पश्चिम बंगाल सरकार को सामाजिक सुरक्षा योजना बाट असंगठित क्षेत्र को श्रमिक वर्ग ने पाउने सहूलियत र सुविधाहरु बारे एउटा शिविर बुधवार छोटा टिंगलिंग में संपन्न भयो। शिविर में अमित लिम्बू, इंस्पेक्टर मिनिमम वेजेस खरसाङ महकुमा अनि रिकेश प्रधान सिकेसी मिरिक ब्लक को विशेष उपस्थिति रहेको थियो। अमित लिम्बुले यस योजना अन्तर्गत पाइने सम्पूर्ण सहुलियतहरू बारे उपस्थित सबैलाई जानकारी गराए भने उनले यसबाट शैक्षिक, स्वास्थ्य र अस्पताल सम्बन्धी पाइने सुविधाहरू बारे सविस्तार प्रकाशमा पारे। यस योजनाबाट लाभार्थीहरूलाई दुर्घटनावश मृत्युमा 2,00,000 रुपियाँ अनि प्राकृतिक मृत्युमा 50,000 रुपियाँ पाउने पनि बताए। अनअर्गनाइज सेक्टर तपाईँले सुन्नु हुँदैन होला पिछेतिर त होइन, त्यो बेनिफिटहरू चाहिँ अनअर्गनाइज सेक्टरले पनि पाओस् भनेर चाहिँ गभर्मेन्टले स्किम बनाएको हो। स्किम त पहिल्यैदेखि थियो तर 2017 चाहिँ यसलाई अझै विस्तृत रूपमा अन्त अझै बेनिफिटहरू बढाएर चाहिँ गभर्मेन्टले स्किम ल्याएको छ। अब यो स्किमको फर्स्ट म तपाईँहरूलाई बेनिफिट भनिदिन्छु कसरी के गर्नु त्यस पछि त्यो त्यो ममा पोस्नुको लागि फर्स्ट एउटा त्यो छ कतिवटा कन्डिसनहरू छ गभर्मेन्टले राखेको छ। अब जो पात्रले कति बेनिफिट गर्नु ए कति स्किममा पोस्नु सक्दैन। फर्स्ट कन्डिसन के छ भने 18-60 इयर्ससम्मको एज हुनुपर्छ। त्यो 18 सानोले पनि गर्नु सक्दैन, 60 बेसीकोले पनि गर्नु सक्दैन यो स्किम। अर्को कुरो यहाँ यो एरियामा हो भने मिरिक ब्लकको जो छ या त भोटर कार्ड हुनु पऱ्यो या आधार कार्ड हुनु पऱ्यो। मिरिक म्युनिसिपालिटी एरियामा छ भने अलग एरिया मतलब अलग जग्गामा रेजिस्ट्रेसन हुन्छ, पर्सनको छ भने अलग हुन्छ। अब यो एरियाको हिसाबले हो भने मिरिक ब्लक एरियाको भोटर आई कार्ड हुनु पऱ्यो कि त आधार कार्ड हुनु पऱ्यो। त्यसै यसको लागि एउटा तपाईँहरूले फर्म पाउनुहुन्छ, फर्म 1 भन्ने छ, यो प्रकारको एउटा फर्म छ, यो फर्म फिलअप गर्नु पऱ्यो। यो पछि भनिदिन्छु के कारण गर्नु पऱ्यो। यो फर्म फिलअप गरेपछि चाहिँ यो फर्म फिलअप गरेपछि अनलाइन तपाईँहरूको डाटाहरू हालिदिएपछि अनलाइन जब पोस्ट छ त्यसपछि तपाईँहरूले एउटा अनलाइन कागज पाउनुहुन्छ, त्यो अनलाइन एउटा कागज प्रिन्ट आउट पाउनुहुन्छ। त्यो कागजको डिटेल चाहिँ कागज प्लस एउटा पासबुक पाउनुहुन्छ, यो प्रकारको तपाईँहरूले पासबुक पाउनुहुन्छ। यसमा तपाईँहरूको डिटेलहरू हुन्छ, फोटोहरू लागेको हुन्छ होइन। त्यसै यो पासबुकमा बेनिफिट छ भने त अब हामी एउटा अर्गनाइज सेक्टरमा छ, हाम्रो एउटा प्रोभिडेन्ट फन्ड भन्ने चिज छ, यहाँ पनि कति डिपार्टमेन्टमा काम गर्छ होला उनीहरूको पनि एउटा प्रोभिडेन्ट फन्ड भन्ने छ। यो स्किम गएपछि एउटा प्रोभिडेन्ट फन्डको बेनिफिट पाउँछ। अब प्रोभिडेन्ट फन्ड भनेको यो प्रोभिडेन्ट फन्ड पनि दुईवटा हुन्छ, एउटा कन्ट्रिब्युटरी हुन्छ होइन, एउटा हाम्रो जस्तो हाम्रो कन्ट्रिब्युटरी छैन तर टी गार्डनको के हुन्छ भने जति इम्प्लोइले दिन्छ त्यो हिसाबले मालिकले पनि पैसा थपिदिन्छ, त्यो एउटा कन्ट्रिब्युटरी पिएफ हो। यो पनि त्यही प्रकारको पिएफ हो। यसमा के हुन्छ भने आजको डेटको म कुरो गर्दैछु, भविष्यमा कति स्किमहरू चेन्ज हुनेवाला छ म तपाईँहरूलाई भनिदिन्छु विषय। यसमा तपाईँहरूले फर्स्ट इनरोलमेन्ट भएपछि 25 रुपियाँ गरेर महिनामा दिनु पऱ्यो। 25 रुपियाँ महिनामा दिएपछि त्यही महिना गभर्मेन्टले 30 रुपियाँ दिन्छ, यानि कि एक महिनाको 25 रुपियाँ। अब वर्षको हिसाबले हामीले हेऱ्यो भने एक वर्षमा उसले 300 रुपियाँ दिन्छ, गभर्मेन्टले कति दियो 30 रुपियाँको हिसाबले 360 फ्याक्टर हो। अहिले एडिसनल चार्ज म मिरिकमा पनि छु। अन्त मिरिकको यो मेरो फर्स्ट क्याम्प हो, यो अगाडि मैले मिरिकमा क्याम्प गरेको थिइनँ। तपाईँहरूको यो स्किम जो छ तपाईँहरूले सुन्नुभएको होला सामाजिक सुरक्षा योजना, त्यो विषयमा नै आज एउटा अवेरनेस क्याम्पको लागि हामी यहाँ आएको हौँ। अब गभर्मेन्टले स्किम चाहिँ किन बनाउनु पऱ्यो भन्दाखेरि तपाईँहरूलाई यहाँ थाहा छ कि छैन, 2000 पनि हेर्दाखेरि लगभग यस्तै थियो, 25 रुपियाँ। त्यति बेला फर्स्ट इनिसियल स्टेजमा 20 रुपियाँ गर्ने थियो, 20 रुपियाँ गभर्मेन्टले 20 रुपियाँ दियो। त्यो स्किम थियो एउटा कन्स्ट्रक्सन वर्कर भन्ने एउटा स्किम थियो, त्यसमा त्यो 2010 सुरु भएको थियो। आई कार्ड र एउटा कार्ड भन्ने थियो, आज ल्याइनँ मैले स्याम्पल, न सायद तपाईँहरू कसैको छ पनि होला, ग्रिन कलरको आई कार्ड छ र लामो एउटा पासबुक छ, एउटा त्यो थियो। अन्त एउटा चाहिँ 2010 ट्रान्सपोर्टको लागि एउटा गरेको थियो, ट्रान्सपोर्ट वर्करहरूको लागि गभर्मेन्टले। यो तिनवटा स्किमलाई चाहिँ मर्ज गरेर चाहिँ गभर्मेन्टले अप्रिल 2017 चाहिँ SSY भन्छ, सामाजिक सुरक्षा योजना, यसलाई तिनवटालाई मर्ज गरेर एउटा बनायो। अब यो बनाउने चाहिँ काम के थियो भने हुनु त स्किम पहिलादेखि नै चल्दै गरेको यो स्किमहरू, भनेपछि चाहिँ लेबर चाहिँ दुई प्रकारको हुन्छ, एउटा तपाईँको अर्गनाइज सेक्टरको हुन्छ, एउटा अनअर्गनाइज सेक्टरको हुन्छ। तपाईँको कर्सियङ एरियामा प्लान्टेसन वर्करहरू जो छ टी गार्डनमा हिँड्छ उनीहरू अर्गनाइज सेक्टरको वर्करहरू हो। अर्गनाइज सेक्टर भन्दा के हुन्छ भने अब हाम्रो एउटा पिएफ हुन्छ, 60 वर्षपछि हामी के गर्नु पैसाहरू अलिअलि राख्न सक्छ, गभर्मेन्टले त्यसमा इन्ट्रेस्टहरू दिन्छ, एउटा प्रोभिडेन्ट फन्डको हाम्रो हुन्छ, मेडिकलहरूको लागि हामीले फेसिलिटी पाउँछ होइन, दुःख बिमार भयो भने गभर्मेन्टले अलिअलि पैसाहरू दिन्छ। टी गार्डनको वर्करहरूको पनि सेम त्यस्तो नै कति छ, उनीहरूको पिएफ काटिन्छ, तपाईँहरूलाई थाहा होला होइन,
पिएफ काटिन्छ प्रोभिडेन्ट फन्ड, अन्त उनीहरू पनि बिमार सिमार के भयो भने कमानको जो फ्याक्ट्री के अरे मालिकहरू छ उनीहरूले पनि पैसाहरू दिन्छ। त्यो चाहिँ तपाईँको अर्गनाइज सेक्टरको लागि चाहिँ कतिवटा बेनिफिटहरू गभर्मेन्टले दिन्छ हामीलाई, कति जग्गा मालिकले दिन्छ होइन ठुलो ठुलो मिलहरूमा। योभन्दा बेसी चाहिँ छ अनअर्गनाइज सेक्टरमा। अब मानिलिनुहोस् एउटा मान्छेले दोकानमा काम गर्दैछ अरे, एउटाले खेतीबारीमा अलिअलि काम गरेर इस्कुसहरू बेच्दैछ, गर्दैन उनीहरूको कसैको पिएफ दिन्छ, उनीहरूले कसैले मलाई पिएफ दियो भन्दा दिनु सक्दैन होइन। इन्सुरेन्स लाइफ इन्सुरेन्सहरू हर्दर हामीले गर्छ अलिअलि, तर बिमारहरू भन्यो पनि सायद आफै खर्चमै जानुपर्छ होला या समाजहरूकोले अलिअलि हेल्प गरेर जान्छ। त्यस्तो जो क्षेत्रमा काम गर्दैछ उनीहरूलाई एउटा सुरक्षा दिनुको लागि चाहिँ गभर्मेन्टले एउटा स्किम बनाएको यसो।